तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि समितिको पक्षबाट विशेष गरी आज हामीले एउटा पत्रकार सम्मेलन हाम्रो गोरुबथान सोमबारे बजारकै पार्टी कार्यालयमा बोलाएका छौँ। यस पत्रकार सम्मेलन बोलाउनुको औचित्य के हो भने विशेष गरी सर्वप्रथम त हामी गोरुबथानका जनताहरूलाई जनमानसलाई यस होली पर्वको शुभकामना दिन्छौँ सुरुमा नै। र आज यस पत्रकार सम्मेलनमा मसँग विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिको अध्यक्ष, समष्टि समितिका नेतृत्वगण, मकुमा समितिका नेतृत्वगण, नारी शक्ति युवा शक्तिको पक्षबाट हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी तपाईँहरूलाई विदितै भएको कुरा हो, हिजो कालेबुङका विधायक रुदेन सादा लेप्चाज्यूले कालेबुङबाट एउटा पत्रकार सम्मेलन माझबाट कालेबुङलाई विशेष गरी एउटा डिस्ट्रिक्ट काउन्सिल जिल्ला परिषद दिनुपर्छ, यसको माग राख्नुपर्छ भन्ने कुरा उठाउनु भयो। जिल्ला परिषदको जुन चाहिँ माग उठाउनु भयो, विषय उठाउनु भयो, मुद्दा उठाउनु भयो, यो कुरालाई हामी मूल रूपमा हाम्रो पार्टीको पक्षबाट, समष्टि समितिको पक्षबाट हार्दिक समर्थन जनाउँदछौँ। सर्वप्रथममा उहाँको जुन चाहिँ मुद्दा छ, उहाँले जुन चाहिँ मुद्दा उठाउनु भएको छ, हामी 43 नम्बर समष्टि समितिको पक्षबाट हार्दिक समर्थन जनाउँछौँ, उहाँको पक्षमा उभन्छौँ। तथापि यो मुद्दालाई उहाँले कालिम्पोङको जनता समक्ष छोडिदिनु भएको छ। जनताले यसबारे सोचेर, जनताले यसबारे निर्कोल गरेर, अवलोकन गरेर, अध्ययन गरेर जनताले नै निर्णय लिनुपर्ने पनि उहाँले बताउनु भएको छ। हामी पनि एउटा कालिम्पोङ क्षेत्रका, कालिम्पोङ विधानसभा क्षेत्रका बासिन्दा भएको कारण हामीले पनि गोरुबथानका मानिसहरूलाई, जनताहरूलाई विशेष आह्वान गर्छौँ, बिन्ती गर्छौँ कि कालिम्पोङ जिल्ला परिषदको बारेमा, कालिम्पोङ जिल्ला परिषदको मुद्दाबारे तपाईँहरूले पनि एकपल्ट गम्भीरतासित सोचेर, अध्ययन र अनुसन्धान गरेर, अवलोकन गरेर यसबारेमा तपाईँहरूले पनि समर्थन दिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने हामी आशा साँच्दछौँ। साथसाथै अन्य विभिन्न मुद्दाहरू पनि हामीले आज तपाईँहरू समक्ष राख्नुपर्ने थियो। विशेष गरी यो हामीलाई विदितै भएको कुरा हो, कालेबुङ जिल्ला छुट्टियो, दार्जिलिङ जिल्ला अलग्गै छ, तथापि कतिपय टेक्निकल कुराहरू हस्तान्तरण भइसकेको छैन कालेबुङ जिल्लामा, ती कुराहरूलाई पनि पूर्णतः कालेबुङ जिल्लामै हस्तान्तरण हुनुपर्छ। सम्पूर्ण कालेबुङ फुल फेजर्ड एउटा डिस्ट्रिक्ट भइसकेपछि त्यो सम्पूर्ण प्रशासनिक व्यवस्था पनि कालेबुङभित्र भइसकेको हुनुपर्छ। त्यसका साथै हामीले प्रमुख रूपमा एउटा गोरुबथानका बासिन्दा भएको कारण, गोरुबथानका जनता भएका कारण हामीले गोरुबथानलाई सब डिभिजन बनाउनुपर्छ भन्ने पनि मुद्दा धेरै अघिदेखि उठाइरहेको छौँ हाम्रो पार्टीको पक्षबाट। यस क्षेत्रका बौद्धिक व्यक्तित्वहरूलाई, बौद्धिक जमातलाई लिएर, साथमा लिएर एउटा कमिटी नै बनाएर सब डिभिजन का बारेमा हामीले यसबारे पनि पहल गरिरहेको छौँ। तथापि गोरुबथानका जनमानससम्म यो मुद्दा नपुगिरहेको अवस्था छ, गोरुबथानका जनमानसले यसलाई गम्भीरतासँग नलिएको हामीलाई कतै कतै लागिरहेको छ। त्यसर्थ हामी यस पत्रकार सम्मेलन मार्फत गोरुबथानका जनतालाई पनि आह्वान गर्छौँ, भन्न अनुरोध गर्न चाहन्छौँ, बिन्ती गर्न चाहन्छौँ, तपाईँहरूले एकपल्ट गोरुबथानलाई सब डिभिजन बनाउने पक्षमा पनि हाम्रो पार्टीलाई साथ दिनुहुन्छ भन्ने हामी आशा साँच्दछौँ। साथसाथै गोरुबथान सब डिभिजन भइसकेपछि हामीलाई के फाइदा हुन्छ भन्ने कुरा पछि गरौँला। तथापि केही मात्रामा, केही बुदागत रूपमा म यहाँ राख्न चाहन्छु, गोरुबथान एउटा बृहत् ब्लक हो, खण्ड हो, यसभित्र विभिन्न थुप्रै 11 जिपीहरू छ। त्यसोसले गर्दा गोरुबथान एउटा सब डिभिजन भएपछि यहाँको ब्लक बाइफर्केसन हुनुपर्छ, ब्लक विभाजन हुनुपर्छ, ब्लक छुट्टिनुपर्छ। यो गोरुबथानको एउटा बृहत् खण्डबाट छुट्टिएर अन्य खण्डहरू बनिनुपर्छ, ती 11 ग्राम पञ्चायतहरूलाई लिएर छुट्टिएको हुनुपर्छ। जस्तो 44-45 समष्टि छ, नम्बर समष्टिलाई लिएर एउटा ब्लक बनिनु सक्छ भन्ने त्यसलाई पनि लिनुपर्छ। साथसाथै ग्राम पञ्चायत पनि बाइफर्केसन हुनुपर्छ। जस्तै ग्राम पञ्चायत कसरी चलिरहेको रहेछ भने, एउटा ग्राम पञ्चायत 5 सांसदले मात्रै चलिरहेको छ, तर अर्को यही गोरुबथान खण्डमा एउटा ग्राम पञ्चायत 16 सांसदले चलिरहेको छ। यसोसले गर्दा ग्राम पञ्चायत यदि 5 मात्र सांसदले चल्न सक्छ, त्यस्तो अधिनियम छ, त्यसरी चल्न सक्छ भने
अब हामीले पनि ती 16 वटा संसद लिएर चलिरहेको ग्राम पञ्चायतहरुलाई किन बाइफर्केसन नगर्ने किन विभाजन गरे थुप्रै ग्राम पञ्चायतहरु नबनाउने ती गर्दाखेरि बुनियादी विकासका ढाँचाहरु यस ठाउँका समृद्धि र विकासको निम्ति गर्ने सरकारबाट आउने सुलेतहरु ती बुनियादी विकासको प्रकल्पहरु सजिलैसित जनतासँग पुग्न सक्छ जनताले धेरै परपर गएर धेरै टाढो गएर जानुपर्ने जुन चाहिँ समस्याहरु छ जीपी जानुपर्ने ब्लक अफिस आउनुपर्ने समस्याहरुलाई त्यसरी हामीले बाइफर्केसन गरेर विभाजन गरेर छुट्याएर चलायौं भने जनताहरुलाई पनि सुविधा हुन्छ एकदमै यहाँका मानिसहरुले पनि यसको सुख भोग गर्न पाउँछ भन्ने हामीले आशा साचेको छौं यसर्थ हामीले विधायक ज्यूले उठाउनु भएको मुद्दालाई त हामीले समर्थन गर्छौं नै गर्छौं अनि गोरुबथानका आह्वानलाई पनि आवामलाई पनि हामीले आह्वान गरिसक्यौं गोरुबथानका जनतालाई पनि हामीले आह्वान गरिसक्यौं तथापि यी मुद्दाहरु ती देखि अरु गोरुबथान सब डिभिजन छुटिनु ब्लक बाइफर्केसन हुनुपर्ने गोरुबथानका विभिन्न ग्राम पञ्चायतहरु बाइफर्केसन हुनुपर्ने मुद्दाहरु पनि हामीले उठाएका छौं यसर्थ गोरुबथानका जनतालाई फेरि पनि म अनुरोध गर्न चाहन्छु तपाईहरुले हामीले उठाएका यी मुद्दाहरुलाई गम्भीरतासँग लिएर तपाईहरुलाई चित्त नबुझेको खण्डमा यस बारे चर्चा गरौँ चर्चा परिचर्चा गरौँ न यस बारे एक्सपर्टहरु ल्याएर राखौँ बुझाउँ बुझौँ हामी पनि हामीले पनि सम्पूर्ण कुरा बुझिसकेका छौँ भन्दैनौँ तथापि यसबाट आउने सुख सुविधा कसरी प्रशासनिक व्यवस्था हामीले कसरी सुख सुविधा पाउन सक्छौँ यी कुराहरु भयो भने ती कुराहरुलाई हामीले सँगै भएर सहकार्य गरेर सँगै जाउँ न भने भन्ने हाम्रो ध्येय रहेको छ यस पत्रकार सम्मेलन मार्फत हामी यस क्षेत्रका विभिन्न अन्य राजनीतिक दलका साथीहरूलाई पनि हामी नेतृत्वगणलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ यो विधायक हाम्रो विधायक ज्यूले विधायक भनेको कुनै एउटा पार्टीको मात्र होइन हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विधायक भन्दैनौँ विधायक कालेबुङ विधानसभा क्षेत्रको विधायक हो त्यसर्थ उहाँले उठाएको यस मुद्दाबारे तपाईँहरूले पनि एकपल्ट गम्भीरतासँग सोचिदिनुहोस् अनि आउँ एकपल्ट राजनीतिक भेद छोडेर रङ्गभेद राजनीतिक रङ्गभेद छोडेर एकपल्ट हामी यस मुद्दाको लागि कालिम्पोङको लागि कालिम्पोङको जनताको हितमा सहकार्य गरौँ साथसाथै गोरुबथानको जनताको निम्ति एकपल्ट हामी सहकार्य गरेर अघि बढौँ भन्न चाहन्छु अर्को हाम्रो महत्त्वपूर्ण विषय के छ भने हामीले गोरुबथानको बारेमा सोचेको गोरुबथानलाई नगरपालिका म्युनिसिपालिटी बनिनुपर्छ गोरुबथानका यी सोमबारे बजार लगायत मालबस्तीका क्षेत्रहरूलाई लिएर लगभग शेरमालीदेखि तलका भागहरूलाई लिएर एउटा म्युनिसिपालिटी बनिनुपर्छ नगरपालिका हुनुपर्छ ती हुँदाखेरि यस गोरुबथान सोमबारे बजार मालबस्ती लगायत शेरमालीदेखि यताका एरियालाई भूभागलाई लिएर म्युनिसिपालिटी बनियो भने गोरुबथानका यो क्षेत्रले म्युनिसिपालिटीभित्र आउने विभिन्न सुख सुविधाहरू उपयोग गर्न पाउँछ भोग गर्न पाउँछ त्यसर्थ पनि हामीले बुनियादी विकासका ढाँचा त हुन्छै हुन्छ म्युनिसिपालिटीभित्र बुनियादी विकासका कुराहरू बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू त हुन्छ हुन्छ तर एउटा म्युनिसिपालिटी बनिसकेपछि त्यो भित्रका अन्य विभिन्न प्रशासनिक कुराहरू छ जोसित हामीले यहाँ एउटा ग्रामीण एरिया भएर बसिरहेका सोमबारे बजारले त्यो सुख सम्पन्न भोग गरिरहनु पाएको छैन ती प्राविधिक कुराहरू ती प्रशासनिक कुराहरू पनि सुखभोग गर्न पाउँछ भन्ने हामीलाई लागेको छ र नगरपालिकाको पनि हाम्रो मुद्दा रहेको छ यी क्षेत्रहरूलाई मैले भनेका क्षेत्रहरूलाई लिएर साथसाथै विधायक ज्यूले उठाउनु भएका जुन चाहिँ जिल्ला परिषदको कुरा छ त्यसमा गोरुबथान क्षेत्रका बस्तीदेखि ल्याएर हाम्रो पार्टीसित सम्बन्धित बगान बस्तीदेखि ल्याएर चियाबारी फरेस्ट बस्तीका सम्पूर्ण मानिसहरूको पक्षबाट समर्थन रहेको छ र हामी यसलाई विधायकको हात दरियो बनाउन पूर्णतः हाम्रो पार्टीको पक्षबाट चाहिँ हामी समर्थन जनाउनेछौँ धन्यवाद